ल है, अब आजको हामी टपिक चाहिँ हामीले के पढ्दैछौँ भन्दाखेरि आज हामीले चाहिँ अब प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्सबाट सुरु गर्छौँ है। तिमीहरूले देखिरहेछौ होला है स्क्रिन चाहिँ, प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स। प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स ल एकचोटि तिमीहरूलाई मैले क्वेसन सोधेँ, एउटा सानो क्वेसन सोधेँ है। तिमीहरूलाई टाइप्स अफ क्रिस्टल के हो थाहा छ? टाइप्स अफ क्रिस्टल के हो थाहा भन त छिट्टो है। क्रिस्टल भन्दा पनि सोलिड नै भने पनि हुन्छ। तिमीलाई थाहा छ कि नै हाइग्रोस्कोपिक डेलिक्विसेन्ट र इफ्लोरेसेन्स भन्ने? हाइग्रोस्कोपिक इफ्लोरेसेन्स अनि डेलिक्विसेन्ट। मैले खै स्पेलिङ त मैले बिर्सेँ होला, डेलिक्विसेन्ट खै कस्तो हुन्छ स्पेलिङ त बिर्सेँ है, स्पेलिङमा चाहिँ नजाऊ। हाइग्रोस्कोपिक इफ्लोरेसेन्स र डेलिक्विसेन्स भन्ने चाहिँ टाइप्स अफ क्रिस्टल हुन्छ है। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि इफ्लोरेसेन्सले जस्तै के हुन्छ भन्दाखेरि जस्तै मानौँ तिमीले CuSO4.5H2 लियौ नि, आयोनिक मेटालिक यिनीहरू होइनन् र दादा। आयोनिक मेटालिक भन्न भन्दा पनि यिनी टाइप्स अफ जिन्स मलाई क्रिस्टल हो जस्तो लाग्छ के हुन्छ भन्दाखेरि अब यसमा सुन न, अब इफ्लोरेसेन्स जस्तै मैले CuSO4.5H2 लिएँ नि मैले मानौँ, त्यो त केही पनि होइन क्या हो है। जे के हुन्छ भन्दाखेरि कोही चाहिँ कसैले चाहिँ पानी रिलिज गर्छ, CuSO4.6H2O बनाउला 7H2O बनाउला, ए होइन 4H2O बनाउला 3H2O बनाउला, त्यस्तोलाई इफ्लोरेसेन्स भन्ने। जसले वाटर अफ क्रिस्टलाइजेसन के गर्छ एटमोस्फियरमा रिलिज गर्छ, त्यसलाई इफ्लोरेसेन्स भन्ने। अनि हाइग्रोस्कोपिक भनेको चाहिँ के हो भन्दाखेरि वाटर एटमोस्फियरबाट वाटर एब्जर्ब गरेर यसको नम्बर अफ वाटर अफ क्रिस्टलाइजेसन एड हुन्छ, त्यसलाई हाइग्रोस्कोपिक भन्ने। डेलिक्विसेन्ट भनेको फेरि के हो भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि एटमोस्फियरबाट धेरै वाटर एब्जर्ब गरेर सोलुसन नै बन्छ के, एटमोस्फियरबाट धेरै वाटर एब्जर्ब गरेर सोलुसन नै बन्छ, यसलाई चाहिँ डेलिक्विसेन्ट भन्ने। अब यो चाहिँ अहिले प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्समा चाहिन्छ। अनि त्यसपछि हो वाटर एब्जर्बिङ र वाटर रिलिजिङ हो क्या यिनीहरू चाहिँ। ल ठिक छ है, क्लियर होला है सबैलाई? तिमीहरूले 11मा पढेको होला, पढ्नु पर्ने हो के अरे खास है। ल अब चाहिँ हामी के पढ्दैछौँ अरे प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स पढ्दैछौँ होइन। हेर है, मैले अस्तिदेखि के भनेको छु भन्दाखेरि भोल्युमेट्रिक एनालाइसिसमा हामीले के गरिन्छ त, कुनै एउटा अननोन सब्स्टेन्सको कन्सन्ट्रेसन विथ द हेल्प अफ नोन कन्सन्ट्रेसन भएको सब्स्टेन्ससँग लिन्छ है। मैले के गर्छु भन्दाखेरि जहिले पनि त्यो नोन कन्सन्ट्रेसन हुने सब्स्टेन्स चाहिँ मैले एकचोटि बनाएर राख्छु के, मैले एकचोटि बनाएर राख्छु हो, त्यसमा चाहिँ प्रब्लम आउँछ। मैले त्यस्तै नोन सोलुसन बनाएर राखेँ नि हो, बनाएर राखेपछि चाहिँ के हुने भयो भन्दाखेरि त्यसमा इम्प्युरिटिजहरू एड हुँदै गर्ने भयो, इम्प्युरिटिजहरू एड हुने भयो। अनि त्यसपछि यस्तै यो हाइग्रोस्कोपिक बनेर पानी थपेला, पानी थपेपछि त भोल्युम बढ्छ, भोल्युम बढेर कन्सन्ट्रेसन पनि बढ्छ, अथवा वाटर अफ क्रिस्टलाइजेसन रिलिज होला, भोल्युम घट्छ त्यसरी हो। त्यस्तो नहोस् भनेर हामीले चाहिँ के गरिन्छ भन्दाखेरि प्राइमेरी स्ट्यान्डर्ड सोलुसन भन्ने बनाइन्छ। अब प्राइमेरी स्ट्यान्डर्ड सोलुसन भनेको के? प्राइमेरी स्ट्यान्डर्ड सोलुसन अब पहिला त तिमीले फेरि के बुझ्नु पर्यो भन्दा भोल्युमेट्रिक एनालाइसिस गर्दाखेरि एउटा स्ट्यान्डर्ड सोलुसनको रिफरेन्स लिन्छ हामीले। स्ट्यान्डर्ड सोलुसन भनेको कस्तो? कन्सन्ट्रेसन थाहा भएको सब्स्टेन्सलाई स्ट्यान्डर्ड सब्स्टेन्स भन्ने हो है, त्यो चाहिँ क्लियर हुन पर्यो। अब त्यसपछि हामीले प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्सको कुरा गर्दैछौँ। प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स भनेको यस्तो सब्स्टेन्स होइन जुन अन्य भनेको थियो नि इम्प्युरिटिजहरू बढ्छ, हाइग्रोस्कोपिक होला, डेलिक्विसेन्ट होला, पानी एटमोस्फियरबाट रिलिज गर्ला, त्यस्तो हुँदैन के प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्समा। त्यो चाहिँ सधैँभरि के हुन्छ भन्दाखेरि सेम कन्सन्ट्रेसनमा रहिरहन्छ, सेम कन्सन्ट्रेसनमा रहिरहन्छ, यस्तोलाई चाहिँ प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स भनिन्छ है। अनि अर्को ठ्याक्क हामीले यही कुरा गर्दै जाउँ। अनि अर्को चाहिँ हाम्रो के कुरा छ भन्दाखेरि तिमीहरूलाई अहिले नै भनिहालेँ है, मैले अहिले भनिहालेँ, पछि पनि भनौँला। फ्याक्टर भन्ने थाहा छ होइन तिमीलाई? फ्याक्टर भन्ने थाहा छ?
एक्चुअल वेट डिवाइडेड बाइ थ्योरिटिकल वेट। थ्योरिटिकल वेट है। अब तिमीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ल जस्तै तिमीले ल पहिला अब हामीले एसिडिमेट्री ल्यायो है। एसिडिमेट्री भनेको के हो? बेसको कन्सन्ट्रेसन थाहा छ हामीलाई, हामीले एसिडको कन्सन्ट्रेसन निकाल्दैछौँ है। कन्सन्ट्रेसन अफ बेस एसिडिमेट्री भनेपछि कन्सन्ट्रेसन अफ एसिड हामीले निकाल्दैछौँ, हामीलाई बेसको कन्सन्ट्रेसन थाहा छ है। अब तिमीले के गर्छौ है, तिमीले स्ट्यान्डर्ड सोलुसन बनाउँदैछौ। स्ट्यान्डर्ड सोलुसन बनाउँदैछौ भने तिमीले के गर्नु पर्यो, एउटा बेसको सोलुसन त बनाउन पर्यो नि, तिमीले आफै बनाउने हो हैन। अब बेसको सोलुसन बनाउन तिमीले के गर्छौ भन्दाखेरि W इज इक्वल टु NeV/1000 भन्ने फर्मुला हो। यो भोल्युमेट्रिक एनालाइसिस अथवा टाइट्रेसन भन्छ, टाइट्रेसन गर्दा काम लाग्छ है। राइट। अब तिमीले के गर्छौ भन्दा मैले ल 100 मिलिलिटरको सोलुसन बनाउँदैछु भने भोल्युम 100 राख्यौ। इक्विभ्यालेन्ट वेट त मैले के को सोलुसन बनाउँदैछु त्यसको इक्विभ्यालेन्ट वेट थाहा हुन्छ। अनि तिमीले नर्मालिटी ल मैले 1 नर्मल सोलुसन बनाउँदैछु है भनेर 1 नर्मल राख्यौ, त्यसबाट तिमीले वेट समथिङ निकाल्यौ। तर के हुने भयो, जस्तै मानौँ तिम्रो वेट कति आयो 11.72858 आयो है क्याल्कुलेटरमा। तिमीले क्याल्कुलेटरमा सल्भ गर्यौ 11.72858 आयो है। हो यति आएपछि तिमीले के गर्छौ भन्दाखेरि अब यति त मेरो मेजरिङ डिभाइसले मेजर गर्न सक्दैन। जस्तै हेर है, इरेज गरे एकचोटि है। यहाँसम्म क्लियर छ होला है, केही प्रब्लम भयो भने चाहिँ सोधिहाल है त्यति बेला है। अब के हुने भयो हेर है, ल तिमीले यति 11 यति निकाल्यौ है तिमीले, तर तिम्रो मेजरिङ डिभाइसले त पोइन्ट पछिको दुईटा मात्र मेजर गर्न सक्छ रे। तिम्रो मेजरिङ डिभाइसले त 11.80 मेजर गर्न 11 पोइन्ट ल पोइन्ट पछि एउटा मात्र मेजर गर्न सक्छ रे तिम्रो मेजरिङ डिभाइसले। भनेपछि त यति त के भयो, डिफरेन्स आयो नि। ल तिम्रो हैन 7 भनेपछि 7 मेजर गर्यौ है तिमीले। तिम्रो मेजरिङ डिभाइसले 11.7 मेजर गर्न सक्छ, तिमीले 11.7 हाल्यौ। कि 11.7 मेजर गर्न सक्छ कि 11.8 मेजर गर्न सक्छ हैन तिम्रो डिभाइसले, भनेपछि तिमीले 11.7 पुरायौ। अब तिमीले के गर्छौ, तिम्रो यति त अझै बाँकी रह्यो नि, यति त पुगेन भनेपछि इरर आउन सक्छ है। हो त्यसको लागि चाहिँ तिमीले के गर्छौ, फ्याक्टर क्याल्कुलेट गर्छौ। अब फ्याक्टर भनेको के हुने भयो भन्दा एक्चुअल वेट बाइ थ्योरिटिकल वेट है। ल तिमीले कति मात्र मेजर गर्न सक्यौ, 11.7 मात्र मेजर गर्न सक्यौ, डिभाइडेड बाइ हाम्रो थ्योरिटिकल वेट भनेको तिमीले कति क्याल्कुलेट गरेका थियौ 11.72858 हो। यसलाई चाहिँ फ्याक्टर भन्छ। यसलाई चाहिँ हामीले नर्मालिटी इक्वेसनमा मल्टिप्लाई गरेर त्यो इक्वेसनको इररहरू हामीले घटाइन्छ। ल केही प्रब्लम छ यसमा भन्न त फ्याक्टरमा? अब यो चाहिँ यसलाई चाहिँ फ्याक्टर भनियो है। तिमीहरूले नोट गरेको राम्रो है। ल अब हामी चाहिँ मेनली प्राइमेरी स्ट्यान्डर्ड सोलुसनमै पढ्दै थियौँ है। अब प्राइमेरी स्ट्यान्डर्ड सोलुसनमा जहिले पनि के गरिन्छ भन्दाखेरि मैले के भने उसहरू हुनु भएन, इम्प्युरिटिजहरू हुनु भएन, टेम्परेचर प्रेसरले धेरै इफेक्ट गर्नु भएन है। अनि हाइग्रोस्कोपिक अथवा डेलिक्वेसेन्ट हुनु भएन, पहिलो कुरो त्यो भनेको मेन भयो। अर्को चाहिँ के हुन पर्यो, इक्विभ्यालेन्ट वेट धेरै हुन पर्यो। त्यो सब्स्टेन्सको इक्विभ्यालेन्ट वेट धेरै हुन पर्यो, धेरै। किन हेर है, अब किन हेर है फेरि मैले के भने भन्दाखेरि हेर है, तिम्रो क्याल्कुलेटरले पनि पोइन्ट पछिको केही डिजिट त छोडेको हुन्छ नि है। यसले पनि थोरै न थोरै इरर आउन सक्छ हो, ठिक छ हेर है, यसले पनि थोरै न थोरै इरर आउन सक्छ। अब तिमीले एउटा प्राइमेरी स्ट्यान्डर्ड सोलुसन बनायौ, तिमीले मानम हाइड्रोजन लियौ रे, पोसिबल त छैन, कन्सिडर गर है एकचोटिलाई। हाइड्रोजन लियौ रे है, हाइड्रोजनको 0.008 छ है। अब हेर है, तिम्रो क्याल्कुलेटरले 0.5 इरर देखाएको थियो है, 0.5 इरर आएको थियो है क्याल्कुलेटरले, 0.5 छोडे थियो। तिम्रो क्याल्कुलेटर सानो छ, थोरै मात्र देखाउँछ, 0.5 छोडे थियो भने त हेर त तिम्रो के हुने भयो भन्दाखेरि अब यसले कस्तो 0.5 छोडे थियो भन्नाला यसले एउटा मात्र डिजिट देखाउने रहेछ, एउटा मात्र डिजिट देखाउने रहेछ, पछाडिको डिजिटहरू देखाउने रहन्छ। एउटा चाहिँ फ्याक्टरले पनि यसलाई रिड्युस गर्ने भयो के अरे। अर्को चाहिँ हेर है, तिमीले अब 0.5 पछाडि चाहिँ 0.58 हुन पर्ने हो है, एक्चुअलमा हुन पर्ने है 0.58 भनेपछि 0.08 चाहिँ इरर आछ है तिम्रो, 0.08 इरर आछ। अब हेर त तिमीले
0.58 हुन पर्ने हो, तिम्रो क्याल्कुलेटरले 0.5 देखायो अनि 0.5 देखाएपछि फेरि के हुनु भयो 0.08 इरर आउने भयो। अब हेर है, अब तिमीले के गर्छौ भन्दाखेरि है, अब तिम्रो हेर त इक्विभ्यालेन्ट वेट किन धेरै हुन पर्यो भन्दाखेरि हेर है, ल मानौँ तिम्रो इक्विभ्यालेन्ट वेट एउटाको 100 छ, एउटाको 1.008 छ। त्यो भएपछि हेर है, 100 लाई 0.08 को मतलब हुँदैन के, 100 लाई 0.08 को मतलब हुँदैन, किनभने ठुलो क्वान्टिटीलाई सानो क्वान्टिटीले खासै इफेक्ट गर्दैन, तर ठुलो क्वान्टिटीलाई सानो क्वान्टिटीलाई अझ सानो क्वान्टिटीले इफेक्ट चाहिँ गर्छ। त्यही भएर यसले गर्दा थोरै इरर देखिने भयो। हामीले यसले प्राइमेरी स्ट्यान्डर्ड सोलुसन बनाछौँ भने, यो 100 इक्विभ्यालेन्ट वेट भएको प्राइमेरी स्ट्यान्डर्ड सोलुसन बनाछौँ भने यो 0.08 ले चाहिँ खासै फरक पर्दैन। त्यही भएको भएर चाहिँ प्राइमेरी स्ट्यान्डर्ड सोलुसनको इक्विभ्यालेन्ट वेट चाहिँ धेरै हुन पर्छ, धेरै हुन पर्छ है। ल के क्वेशन छ यसमा, ल मलाई सोध त तिमीहरू, भन त क्लियर छ भने क्लियर छ भन। इक्जाम्पल मैले भनिदिइहालेँ, इक्जाम्पल चाहिँ तिमीले के हुन सक्छ भन्दा एनहाइड्रस, तिमीहरू रेस्पोन्स नै दिन्नौ, आवाज क्लियर छ कि छैन केही त भन। एनहाइड्रस सोडियम कार्बोनेट है, एनहाइड्रस सोडियम कार्बोनेट हुन सक्छ। अर्को चाहिँ जेनरली अक्ज्यालिक एसिड क्रिस्टल। ल इक्जाम्पलहरु नोट गर है, तिमीहरुको इक्जाममा आउन सक्छ यो यानिबीको इक्जाममा है। अब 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 भनेपछि हाम्रो प्राइमेरी स्ट्यान्डर्ड सोलुसन र फ्याक्टर सकियो। अब फ्याक्टर सकिएपछि चाहिँ हामीले के हेर्छौं भन्दाखेरि, अब हामीले के हेर्छौं, अब उस डेसी नर्मल सेमी नर्मल सोलुसन है। डेसी नर्मल अनि सेमी नर्मल भनेको, डेसी नर्मल भनेको के, नर्मालिटी 1/10 n भएको, सेमी नर्मल भनेको नर्मालिटी 1/2 n भएको। यो चाहिँ डेसी नर्मल भयो, यो चाहिँ सेमी नर्मल भयो, ठीक छ है। अब तिमीहरूले उस चाहिँ गरेछौ होला है, एमसीक्यूहरु चाहिँ भोल्युमेट्रिक एनालाइसिसको जानेको सल्भ गर। यो च्याप्टर सकिएपछि चाहिँ तिमीहरू सबै ट्राई गर, ट्राई भएन भने चाहिँ डिस्कर्डमा सोध, डिस्कर्डमा एक्टिभ भऊ है। त्यो भएपछि तिमीलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ। तिमीहरूलाई जस्तै यहाँ एन्सर, यहाँ चाहिँ टाइम वेस्ट हुन्छ है, किनभने एउटाले जान्दैन, एउटाले बुझे भए फेरि अर्कोले बुझ्दैन, अर्कोले बुझे भए फेरि अर्को एउटाले बुझ्दैन, एउटै क्वेसन 3 चोटि भन्न पर्ने हुन्छ। त्यो भएपछि किन, अनि डिस्कर्डमा भन्दा त ठ्याक्क लेखेर देखाइन्छ, त्यो भएपछि भएर सबैलाई एकैचोटि त्यसरी भन्न पनि पाइयो, डिस्कर्डमा सोध्दा ठिक हुन्छ। ल अब हामी चाहिँ केमा जाउँ भन्दा प्रिन्सिपल्स अफ भोल्युमेट्रिक एनालाइसिस। प्रिन्सिपल्स अफ भोल्युमेट्रिक एनालाइसिस पढ्छौं हामी, अनि टाइट्रेसन पढ्छौं, त्यसपछि भोल्युमेट्रिक एनालाइसिस च्याप्टर सकिन्छ। आज चाहिँ भोल्युमेट्रिक एनालाइसिस हामीले च्याप्टर सक्छौं, भोलि चाहिँ हामीले न्युमेरिकल गर्छौं भोल्युमेट्रिक एनालाइसिसका। एमसीक्यूहरु के छ र सर रे, त्यो मैले भोल्युमेट्रिक एनालाइसिसको तिमीलाई पीडीएफ दिएको छु, त्यसको लास्टमा अराउन्ड 60 देखि 70 कतिवटा एमसीक्यू छन्, त्यो तिमीहरूले सल्भ गर्न पर्यो है। अब भोल्युमेट्रिक एनालाइसिसका प्रिन्सिपल भनेको जहिले पनि के हुन्छ भन्दाखेरि, एसिड र बेसको रियाक्सन हुँदैछ, 1 नम्बर है। डेली प्र्याक्टिस क्वेसनहरु नै दिनुहुन्न रे। अब हेर त, तिमीले त्यो भोल्युमेट त्यो पीडीएफ आएर क्वेसन सल्भ गरेपछि त भयो त, कस्तो डेली प्र्याक्टिस। तिमीले त्यसबाट आज 20 वटा सल्भ गर, भोलि 20 वटा सल्भ गर, पर्सि 20 वटा सल्भ गर। वेबसाइटमा नोट राख्नलाई दिनु न दाइ, ल हुन्छ है, म भन्छु ल दाइहरुलाई। एसिड र बेस रियाक्ट भइराछ भने है, अब जहिले पनि के हुन्छ हेर है, जहिले पनि सेम भोल्युम सेम नर्मालिटी। ए ल पीएच वाला कोही हैन, मैले भोलि सिकाउँछु है सुभाष भाइ। आज हामीले भोल्युमेट्रिक एनालाइसिस सकौं, अराउन्ड मैले 10 सम्म लिन्छु है, क्लास 10 बजेसम्म लिन्छु मैले। हामीले भोल्युमेट्रिक एनालाइसिस सकौं, अनि त्यसपछि चाहिँ भोलि चाहिँ पुरै न्युमेरिकल गरौँला, हुन्छ? भोलि चाहिँ लगभग 25-30 वटा न्युमेरिकल गरौँला, त्यसपछि भइहाल्छ। ल
भोलि चाहिँ हामीले पुरै न्युमेरिकल गरिन्छ है। सेम भोल्युम अफ नर्मल सेम भोल्युम सेम नर्मालिटी भएको एसिड र बेस जहिले पनि के हुन्छ एकअर्कासित न्युट्रलाइज हुन्छ। एसिड बेस चाहिँ न्युट्रलाइज हुन्छ। मैले भन्न खोजेको हेर त के हुने भयो भन्दाखेरि जहिले पनि 10 ml एसिडले 10 ml 10 ml 5N HCl ले जहिले पनि 10 ml 5N Na2CO3 लाई Na2CO3 लाई न्युट्रलाइज गर्छ। है जहिले पनि 10 ml 10 ml भन्न परेन। सेम भोल्युम सेम नर्मालिटी भएको एसिडले बेस त्यही भोल्युम त्यही नर्मालिटी भएको बेसलाई न्युट्रलाइज गर्छ है। ल अर्को के भनौं अर्को प्रिन्सिपल जहिले पनि के हुने भयो भन्दाखेरि तिम्रो के हुन्छ भन्दाखेरि हेर है जहिले पनि ल मैले एक्जाम्पल दिएर भने 1 ml 1 NaHCl जहिले पनि यो भोल्युम र के हुन्छ भन्दाखेरि नर्मालिटी चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल हुन्छ है। भोल्युम घट्यो भने नर्मालिटी हामीले बढाउनै पर्छ। के को लागि फेरि के को लागि भन्दा कन्सन्ट्रेसन सेम राख्न न्युट्रलाइज गर्न यन सेम हुनै पर्छ। यन सेम हुनै पर्दैन। तिमीले यदि मैले भोल्युम सेम राख्छु भने यन सेम हुन पर्छ। जस्तै फरक यन भएको न्युट्रलाइज हुन्छ तर भोल्युम पनि फरक हुन्छ। मैले भोल्युम पनि सेम राख्छु भने नर्मालिटी पनि सेम हुन पर्छ है। जस्तै हेर है 1 ml 1 NaHCl को कन्सन्ट्रेसन र 1 ml सो 1 ml हैन है यसलाई मैले 10 ले डिवाइड गरे 1.10 ml है 1/10 ml हो 1 NV को प्रोडक्ट त्यो त आउँछ N1V1 N2V2 त्यो त हुन पर्यो हो। तिनीहरु दुईटा आएको चाहिँ हामीले अघि भनेको कन्सेप्ट र यो कन्सेप्टबाट हो है भाइहरु बहिनीहरु। 1/10 ml भनेको चाहिँ फेरि के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ। यता डिवाइड गरेपछि यता चाहिँ मल्टिप्लाई गर्न पर्यो 10 NaHCl हेर त त्यहाँ पनि अघि तिमीले जुन V1N1 भन्यौ नि V1N1 ल तिमीले कन्स्ट्यान्ट लेख्यौ है ल भनेपछि भोल्युम र नर्मालिटी इन्भर्सली प्रोपोर्सनल छ कि छैन V C/N हेर त हो। त्यो फर्मुला आएको यिनै दुईटा पोस्टुलेटहरुबाट हो। एउटा चाहिँ इक्वल हुन पर्यो अर्को चाहिँ भोल्युम र नर्मालिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल। जस्तै मैले यसलाई 10 बनाए भने यसलाई 10 ले मल्टिप्लाई गरे भने यसलाई 10 ले डिवाइड गर्छु कन्सन्ट्रेसन सेम हुन्छ। तिनी दुईटा रिलेसनहरुबाट के रिलेसन आएको भन्दाखेरि N1V1 N2V2 ल है ल यो क्लियर भयो ल है। तर चाहिँ V1M1 V2M2 चाहिँ हुँदैन। मोलारिटी चाहिँ इक्वल गर्न सकिदैन किनभने जहिले पनि किन है हेर है किनभने जहिले पनि कुनै पनि एउटा रियाक्सनमा नर्मालिटी सेम छ भने मात्र 1 ग्राम इक्विभ्यालेन्टले अर्को ग्राम इक्विभ्यालेन्टसँग रियाक्ट गर्छ। तर एउटा मोलले अर्को जस्तै 1 मोल अफ H2 र 1 मोल अफ O2 नै रियाक्ट भएर H2O बनाउँछ भन्न मिल्दैन। तर नर्मालिटी सेम छ भने 1 ग्राम इक्विभ्यालेन्ट H2 र 1 ग्राम इक्विभ्यालेन्ट O2 मिलेर नै H2O बनाउँछ। त्यही भएर तिमीहरुले के याद राख्न पर्यो भन्दा N1V1 N2V2 हुन्छ। तर यो चाहिँ हुँदैन सधैं कति बेला मात्र हुन्छ भन्दाखेरि जहिले पनि यो यसको जस्तै दुईटा एसिड र बेस हो भने यसको बेसिसिटी यसको एसिडिटी सेम छ भने मात्र बल्ल यो रिलेसन लेख्न पाइन्छ। तर यो रिलेसन सधैं ट्रु हुन्छ। ल अब हामी चाहिँ केमा जाउँ भन्दा टाइट्रेसनमा जाउँ है। धेरै यो चाहिँ तिमीले प्लस 2 मा टाइट्रेसन गर्यौ कि नै टाइट्रेसन नगरेको भए कुनै कलेजले चाहिँ कुनै कलेजमा अब केही कारण नभएको पनि हुन सक्छ। तिमीहरुको अनलाइन क्लास भएको भएर केही भएर नभएको कसैको टाइट्रेसन कसैले नगरेको कोही छ भन त फिजिकली टाइट्रेसन नगरेको टाइट्रेसन गरेको छैनौ ल ठीक छ है। तिमीहरुले इन्जिनियरिङमा चाहिँ गर्छौ है तिमीहरुले इन्जिनियरिङमा चाहिँ टाइट्रेसन गर्छौ जेनरली प्लस 2 मा पनि गर्नुपर्ने हो टाइट्रेसन प्लस 2 मा नगरेको भए चाहिँ अहिले चाहिँ गर्छौ है। ल मैले टाइट्रेसनको जेनरल प्रोसेस सब डिस्क्राइब गरेर भन्दिन्छु। गरेको भने त राम्रो गरेको भने त बुझ्न पनि सजिलो हुन्छ
अनि त्यो भएको भएर सजिलो हुन्छ। इन्जिनियरिङमा केमिस्ट्री हुन्छ है भाइ। हाम्रो तिमीहरू सिभिल पढ्नेहरूको चाहिँ फर्स्ट सेम हुन्छ, हाम्रो कम्प्युटरको चाहिँ सेकेन्ड सेममा भएको थियो। अब कसैको फर्स्ट सेम हुन्छ, कसैको सेकेन्ड सेम हुन्छ। हुन चाहिँ एउटा सेममा केमिस्ट्री हुन्छ, केमिकल पढ्यो भने त सधैँ हुन्छ। है अब हामी टाइट्रेसन पढ्दैछौँ। टाइट्रेसन भनेको के हो खास? दुईटा सेममा हुन्छ होइन होइन, एउटा मात्र सेममा हो केमिस्ट्रीमा, एउटा सेममा मात्र हो। कुनैको फर्स्ट सेममा होला, कुनैको सेकेन्ड सेममा हुन्छ। हुन चाहिँ एउटा सेममा हुन्छ। ल अरू बाहिरी पछि गरौँला। अहिलेलाई चाहिँ हामी टाइट्रेसन पढौँ। अब टाइट्रेसन भनेको के? अब तिमीले टाइट्रेसन गर्दैछौ भने तिमीले के टर्म बुझ्न पर्यो त? तिमीले पहिला टाइट्रान्ड बुझ्न पर्यो, टाइट्रान्ड बुझ्न पर्यो। अनि त्यसपछि तिमीले इन्ड पोइन्ट बुझ्न पर्यो। अर्ग्यानिक खासै छैन, अर्ग्यानिक खासै छैन, इनअर्ग्यानिक छ। फिजिकल पनि छ, इनअर्ग्यानिक पनि छ। त्यस्तो त्यहाँ चाहिँ फेरि फिजिकल इनअर्ग्यानिक भनेर राख्न चाहिँ राखेको छैन है। इक्विभ्यालेन्स पोइन्ट बुझ्न पर्यो है। ठिक छ है। अहिलेलाई चाहिँ अब यति हामीले यतिको पहिला यति डिस्क्राइब गरौँ र टाइट्रेसनको कुरा गरौँला है। अब है अब तिमीले दुईटा, अब तिमीलाई ब्युरेट भन्ने थाहा होला कि छैन भने ठिक छ। अब हेर है, तिमीले भोलोमेट्रिक एनालाइसिसमा के गर्छौ रे? एकचोटि मैले फेरि भन्ने, तिमीलाई एउटा अननोन सोलुसन छ, अननोन सोलुसनको कन्सन्ट्रेसन निकाल्न छ है। अनि तिमीलाई के दिएको छ भन्दा अननोन सोलुसनको भोल्युम चाहिँ थाहा हुन्छ तिमीलाई। अनि अर्को तिमीसँग के छ? नोन सोलुसन छ। नोन सोलुसनको भोल्युम पनि थाहा हुन्छ, कन्सन्ट्रेसन पनि थाहा हुन्छ है तिमीलाई। अब त्यति चाहिँ दिमागमा राख्न पर्यो है। अब त्यो भएपछि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यो टाइट्रेसन प्रोसेसको हेल्पले चाहिँ हामीले के गरिन्छ, उस निकालिन्छ। हामीले त्यो अननोन सोलुसनको कन्सन्ट्रेसन निकालिन्छ। कसरी क्याल्कुलेट गर्ने? ल अहिले मैले चाहिँ एसिडी के भन्छ, एसिड बेस टाइट्रेसनको इक्जाम्पल लिएर मैले टाइट्रेसन बुझाउँछु है तिमीहरूलाई। एसिड बेस टाइट्रेसन है। अब जेनेरली के गरिन्छ? एसिड बेस टाइट्रेसनमा एसिडलाई ब्युरेटमा हालिन्छ, एसिडलाई ब्युरेटमा हालिन्छ। अब ब्युरेट भनेको के? ब्युरेटमा, ब्युरेट भनेको एउटा लामो के हुन्छ भन्दा एउटा उस जस्तै हो कि, मेजरिङ सिलिन्डर जस्तै हो ब्युरेट भनेको है। यहाँ मेजर हुन्छ यति मिलिलिटर, यति मिलिलिटर, मिलिलिटर भन्ने हुन्छ है। ल अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा रोक्ने स्टपर भन्छु है मैले यसलाई। ल अहिले स्टपर भने है। ल स्टपर भने, स्टपर। अब यहाँबाट के हुन्छ भन्दाखेरि स्टपर खोल्यो भने ड्रप ड्रप झर्छ, ड्रप ड्रप बनेर यहाँ भएको लिक्विड झर्छ। ल अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तिमीले टाइट्रेसन गर्ने केमा? कोनिकल फ्लास्कमा। अनि कोनिकल फ्लास्कमा टाइट्रेसन गर्छौ है। अब कुरो आयो, तिमीले एसिड बेस टाइट्रेसन गरिरहेछौ भने यहाँ चाहिँ के भर्छौ भन्दा एसिड भर्छौ। तिमीलाई जेको कन्सन्ट्रेसन थाहा छ छैन, जेको थाहा नभए तिमीले यहाँ के भर्छौ? एसिड भर्छौ जेनेरली है। अब तिमीले बेस भरे नि गलत चाहिँ हुँदैन, जुन भरे पनि एउटै हो। अहिलेको लागि है चाहिँ ल एसिड र बेस यहाँ जुन भरे पनि एउटै हो। अब यहाँ तिमीले के गर्छौ? तर फेरि आउँछ कुरो आउँछ। जेनरली चाहिँ यहाँ के भरिन्छ? एसिड भरिन्छ। ल है अब तिमीले एसिड भर्यौ, तिमीलाई एसिडको अथवा बेसको कन्सन्ट्रेसन थाहा छैन है। ल तिमीले यहाँ चाहिँ के राख्छौ भन्दा नोन भोल्युम। ल तिमीले मानौँ 100 मिलिलिटर 1 एनएओएच हाल्दैछौ, एनएओएच हाल्दैछौ है। ल अब यहाँबाट तिमीले एउटा इन्डिकेटर हाल्छौ। अब इन्डिकेटर भनेको के? इन्डिकेटर भनेको एउटा यस्तो सब्स्टेन्स जसको हेल्पले चाहिँ हामीले के हेरिन्छ भन्दाखेरि कुनै रियाक्सन कम्प्लिट भएको छ कि भएको छैन भन्ने हामीले छुट्याइन्छ। त्यसलाई चाहिँ के भनिन्छ? इन्डिकेटर। तिमीले इन्डिकेटर फेरि एकदम थोरै एमाउन्टमा राख्छौ, इन्डिकेटर। अब तिमीले यहाँ के गर्यौ? इन्डिकेटर हाल्यौ है। ल अहिलेसम्म क्लियर छ होला है। अब तिमीले इन्डिकेटर हाल्यौ अनि यहाँबाट के गर्न थाल्छौ? ड्रपहरू यो स्टपर खोल्छौ तिमीले है। स्टपर खोलेपछि यहाँबाट ड्रपहरू झर्दै जान्छ अनि यहाँ भएको यो एसिड हो यहाँ बेससँग रियाक्ट गर्दै जान्छ। हेर है, ल बेससँग रियाक्ट गर्दै गयो, रियाक्ट गर्दै गयो, रियाक्ट गर्दै गयो है।
अब एउटा यस्तो पोइन्ट आउँछ जुन बेला चाहिँ जस्तै मैले मानम के राखेको छु भन्दा यहाँ फिनोल्फ्थालिन राखेको छु है ल तिमीले फिनोल्फ्थालिन राखेको छु कन्सिडर गर है ल फिनोल्फ्थालिन यहाँ राखेको छु भने त्यसको कलर के हुन्छ मलाई भन त सुरुमा है मैले एसिडहरु ड्रप गरे छैन एसिड ड्रप नगर्दै मैले यो सोलुसनमा फिनोल्फ्थालिन राखेको छु भने त्यसको कलर के हुन्छ ल मलाई भन त पिंक हुन्छ है सुरुमा चाहिँ पिंक हुने भयो ल ठीक छ है अब तिमीले यहाँ पिंक छ है अनि त्यसपछि अब तिमीले एसिड ड्रप गर्दैछौ र ठ्याक्क यो पिंक कलर चेन्ज भएर कलरलेस भयो है कलरलेस भयो अब के बुझ्छौ तिमीले मलाई भन त पिंक कलर चेन्ज भएर कलरलेस भयो ल मलाई मेसेजमा भन है तिमीले पिंक कलर कलरलेस भयो भने के बुझ्छौ एसिड हैन न्यूट्रलाइज भयो है अब न्यूट्रलाइज भएपछि सुरुमा भोल्युम यहाँ थियो मेजर 50 यहाँबाट 0 देखि यहाँ 50 सम्म हुन्छ है जेन 50 नै हुन्छ 50 मिलिलिटरको हो क्या 50 हो कि 100 हो जेन 50 नै हो जस्तो लाग्छ हा भाइ चम्पकलाल नाम चाहिँ के हो खतरा रहेछ त चम्पकलाल जयन्तीलाल रियल नेम हो र हैन होला है 50 छ है तिम्रो 50 बाट घट्दै यहाँ तिमीले ड्रपहरु खसाल्दै कति भयो 30 भयो ल तिम्रो 30 भयो अब तिमीले त क्याल्कुलेट गर्न सक्छौ नि हेर है तिमीलाई यसको नर्मालिटी थाहा पाउन छ एसिडको नर्मालिटीलाई यक्स राखे मैले इन्टु अब एसिडको भोल्युम कति भयो त 50 बाट 30 मा आयो भनेसी 20 ले बेसको 1 यन बेस भएको तिम्रो 100 मिलिलिटरलाई चाहिँ के गर्यो न्यूट्रलाइज गर्यो ल भनेसी तिमीले यक्स निकाल्न सकेनौ त सक्यौ नि त 5 यन ल यसरी एसिडको नर्मालिटी आयो हैन यो प्रोसेसलाई के भनिन्छ टाइट्रेसन भनिन्छ ल भन्न त टाइट्रेसन क्लियर भयो कि नै इन्डिकेट अब त्यसपछि मैले यिनी टर्म्सहरु तिमीहरुलाई डिस्क्राइब गर्छु मैले टाइट्रेसन भनेको प्रोसेस बुझ्यौ नगरेको मान्छेहरुले अब गरेको मान्छेहरुले त प्र्याक्टिकली गरेपछि झन् धेरै बुझिन्छ बुझ्यो अब हेर है अब तिमीलाई टर्महरु आउँछ यहाँ अब पहिलो कुरो टाइट्रेन्ट भनेको ब्युरेटमा राख्ने उसलाई के भनिन्छ टाइट्रेन्ट भनिन्छ ब्युरेटमा है अनि यो फ्लास्कमा राख्ने सोलुसनलाई के भनिन्छ टाइट्रेन्ट भनिन्छ टाइट्रेन्ट भनेको ब्युरेटमा राख्ने सोलुसन टाइट्रेन्ट भनेको फ्लास्कमा राख्ने सोलुसन है त्यसपछि कुरो आयो एन्ड पोइन्ट र इक्विभ्यालेन्ट पोइन्ट ल है अब एन्ड पोइन्ट र इक्विभ्यालेन्ट पोइन्टको कुरो आयो ल अहिले यिनी मैले मेटे फिगर मात्र देखाइदिए तिमीहरुलाई यिनी अहिले मेटे ल त्यसपछि कुरो आयो के आयो एन्ड पोइन्ट र इक्विभ्यालेन्ट पोइन्टको एन्ड पोइन्ट भनेको के भन्दाखेरि एन्ड पोइन्ट भनेको यस्तो पोइन्ट हैन यस्तो पोइन्ट जसको ठ्याक्क यस्तो पोइन्ट हैन जुन बेला चाहिँ के हुन्छ भन्दाखेरि इन्डिकेटरले के गर्छ कलर चेन्ज गर्छ एन्ड पोइन्टमा ठ्याक्क इन्डिकेटरले कलर चेन्ज गरेपछि के अनि सुन है अनि तिमीले जहिले नै टाइट्रेसन गर्दा के गर्न हुन्न भन्दाखेरि एकदम धेरै ड्रपहरु सरर पुरै धारो जस्तो बगाउन चाहिँ हुन्न ड्रप वाइज टाइट्रेसन गर्न पर्छ किनभने हेर है तिमीले ड्रप वाइज टाइट्रेसन गर्यो भने बल्ल भोल्युम एक्ज्याक्ट आउँछ है तिमीले सरर धारो खनाछौ तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो त्यो टाइट्रेसन फ्लास्कमा कोनिकल फ्लास्कमा चाहिँ कति बेला कलर चेन्ज भएको हो भन्ने थाहा पाइदैन त्यही भएर तिमीले के गर्न पर्छ ड्रप वाइज यो टाइट्रेन्ट चाहिँ झराल्न पर्छ अनि तिम्रो उसमा पनि क्वेशन आउन सक्छ यानिबेमा क्वेशन आउन सक्छ व्हाट आर द प्रिकसन्स टु बी टेकन व्हाइल डुइङ भोल्युमेट्रिक एनालाइसिस भनेर क्वेशन आउन सक्छ तिमीहरुलाई त्यो बेला चाहिँ यही भन्न एउटा पोइन्ट चाहिँ यो भयो जेउस एकैचोटी धेरै ड्रप गर्न भएन ड्रप वाइज मात्र यो ब्युरेटबाट टाइट्रेन्ट चाहिँ ड्रप गर्न पर्यो ल एन्ड पोइन्ट भनेको यस्तो पोइन्ट जुन बेला चाहिँ इन्डिकेटरले कलर चेन्ज गर्छ अनि अर्को आयो इक्विभ्यालेन्स पोइन्ट इक्विभ्यालेन्स पोइन्ट भनेको कुन हुन्छ भन्दाखेरि यस्तो पोइन्ट हैन जुन बेला चाहिँ के हुन्छ भन्दाखेरि रियाक्सन ठ्याक्कै कम्प्लिट हुन्छ रियाक्सन
कम्प्लिट्स भनेको एसिडको, जस्तै मैले अहिले एसिड बेसको इक्जाम्पल लिइरहेको छु भने अब इक्विभ्यालेन्स पोइन्टमा के हुन्छ भन्दाखेरि है एसिडको रिक्वायर्ड वेटले रिक्वायर्ड इक्विभ्यालेन्ट वेटले है अब यसमा के हुन्छ भन्दाखेरि एसिडको इक्विभ्यालेन्ट रिक्वायर्ड नै गरेन एसिडको इक्विभ्यालेन्ट क्वान्टिटी र बेसको इक्विभ्यालेन्ट क्वान्टिटी चाहिँ के हुन्छ भन्दाखेरि रिक्वायर्ड इक्विभ्यालेन्ट क्वान्टिटी चाहिँ एड गरिन्छ जस्तै है अब जस्तै यहाँ त मैले के हुन्छ भन्दाखेरि मैले पहिले बेस त पुरै यहाँ भइसक्यो हुन्छ हैन जुन बेला ठ्याक्क बेसको इक्विभ्यालेन्ट क्वान्टिटी र एसिडको इक्विभ्यालेन्ट क्वान्टिटी ठ्याक्क बराबर हुन्छ त्यो पोइन्टलाई चाहिँ के भनिने भयो भन्दाखेरि हामीले इन पोइन्ट भनिने भयो इक्विभ्यालेन्स पोइन्ट भनिने भयो अब जेनेरली है अहिले मलाई मेटे मैले अब जेनेरली चाहिँ के हुन्छ के हुन पर्छ भन्दाखेरि इन पोइन्ट र इक्विभ्यालेन्ट पोइन्ट चाहिँ सेम हुन पर्छ इन पोइन्ट र इक्विभ्यालेन्ट पोइन्ट सेम हुन पर्छ इक्विभ्यालेन्ट पोइन्ट सेम हुन पर्छ हो यो इनपुट कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि तिमीले मानौ भोल्युम धेरै राख्यौ है भोल्युम धेरै राख्यौ राख्न पर्ने भोल्युम भन्दा भोल्युम धेरै राख्यौ भने त के हुने भयो भन्दा तिम्रो इन पोइन्ट चाहिँ थोरै पछाडी आउनु भयो इन पोइन्ट थोरै पछाडी आउनु पर्ने भयो इक्विभ्यालेन्स पोइन्ट त सधैँ फिक्स्ड हुन्छ के को गर्दैछौ कतिको नर्मालिटीको गर्दैछौ भनेपछि इक्विभ्यालेन्स पोइन्ट चाहिँ खास क्याल्कुलेटेड यति नर्मालिटी हो भने चाहिँ इक्विभ्यालेन्स पोइन्ट फिक्स हुन पर्ने हो तिमीले इन पोइन्ट क्याल्कुलेट गर्छौ तर तिमीले भोल्युम धेरै राख्यौ भने चाहिँ इक्विभ्यालेन्स पोइन्ट भन्दा इन पोइन्ट चाहिँ पछाडी आउँछ यो किरण भाइ उसाइ नगर है यो इक्विभ्यालेन्ट पोइन्ट माइनस इन पोइन्टलाई के भन्छ टाइट्रेसन इरर भन्छ इन पोइन्टलाई टाइट्रेसन इरर भन्छ यो तिमीहरुको नोटमा छ है तिमीहरुलाई नोट हाल्दिएको छु मैले अब नोटमा चाहिँ सबै छ अनि तिमीहरुलाई ट्याक्क डिटेलमै छ है अनि तिमीहरुले अब आफूले तयारी गर्दै छौ भने चाहिँ योबाट पढ्दा हुन्छ अहिले चाहिँ बुझ्नलाई चाहिँ मैले यतै लेखेर भनिरहेको छु टाइट्रान्ड र एनालाइट है तिमीले टाइट्रान्ड खै भाइ एनालाइट भनेको के हो र मलाई थाहा भएन है एनालाइट भन्ने पनि हुन्छ एनालाइट अब इलेक्ट्रोलाइट भनेको त सुने हो एनालाइट चाहिँ मैले सुन्न नि सुने हैन पहिलोचोटि सुने अब एनालाइसिस तिमीले यस्तो हुन्छ है तिमीले एनालाइट भनेर यसरी कस्तो एनालाइटबाट अब मिनिङ खोज्ने भने एनालाइसिस भन्ने वर्ड आउँछ है तिमीले के को एनालाइसिस गर्दै छौ हैन तिमीले के को एनालाइसिस गर्दै छौ भनेपछि जेनेरली टाइट्रान्ड र एनालाइसिस सेम हुन्छ टाइट्रान्ड हैन है भाइ टाइट्रान्ड मलाई लाग्छ टाइट्रान्ड र एनालाइसिस सेम हुन्छ किनभने हामीले जेनेरली कोनिकल फ्लास्कमा चाहिँ अननोन सोलुसन राखिन्छ है अननोन सोलुसन राखिन्छ है हो अननोन सोलुसनलाई त के भन्ने भन्छ टाइट्रान्ड भनिन्छ नि हामीले कोनिकल फ्लास्कमा राखेकोलाई हो मलाई लाग्छ खै जेउस मलाई चाहिँ के लाग्यो भन्दा एनालाइट र टाइट्रान्ड चाहिँ सेम हो अब त्यो भन्दा बढी चाहिँ अब खोज्नै पर्छ है अब एनालाइटको मिनिङ नै थाहा छैन मलाई म त एनालाइसिसबाट गेस गरेको ल ठीक छ है टाइट्रान्ड नै भनेको हो तिमीले टाइट्रान्ड भनेको हो ए ठीक छ ल मलाई पनि त्यही लाग्यो टाइट्रान्ड नै होला त्यसो भए ल अब केही क्लियर छ ए क्वेशन छ भने सोध नभए हामी अर्को टपिकमा जाउँ अब हामी इन्डिकेटर पढ्छौँ इन्डिकेटर भन्दा पनि हामी टाइप्स अफ एसिड बेस टाइट्रेसन पढ्छौँ त्यसमै इन्डिकेटरको सबै कुरो आउँछ ल इन्डिकेटर भनेको मैले फेरि पनि भनिसकेँ इन्डिकेटर आर दोज केमिकल सब्स्टेन्स युज इन टाइट्रेसन व्हिच चेन्जेस द कलर टु इन्डिकेट द इन पोइन्ट ल मैले अघि एउटा पोइन्ट भनेको थिएँ नि भोल्युमेट्रिक यो टाइट्रेसन गर्दाखेरि इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुराहरू भनेर त्यो मैले के भनेको थिएँ भन त मलाई त्यसपछि मैले अर्को पोइन्ट भन्छु तिमीहरूलाई ल
टाइट्रान्ड नै भनेको जे तिमीले जेको एनालाइसिस गरिराखौ नि हामीले त खास टाइट्रान्डको जेनरल एसिड बेसमा फेरि भन्न मिल्दैन है भाइ एसिड बेस टाइट्रेसनमा फेरि है जेको एनालाइसिस गरे पनि बुकको अनुसार चाहिँ के भनेको छ भन्दा हामीले ब्युरेटमा नै एसिड राख्छौँ सधैँ ब्युरेटमा एसिड राख्छौँ भनेको छ है एसिड बेस टाइट्रेसनमा यो एसिड बेस टाइट्रेसनको लागि चाहिँ अलि मिलेन हैन अरुको चाहिँ अरु यो अरूहरूको लागि चाहिँ तिमीले हामीले जेनरली जेको फाइन्ड गर्न छ त्यसलाई चाहिँ हामीले कोनिकल क्लासमा राख्छौँ त्यसको लागि चाहिँ मिल्छ ल मैले अन्य भोल्युमेट्रिक यो टाइट्रेसन गर्ने बेला ध्यान दिनुपर्ने कुराहरू भनेर एउटा पोइन्ट भनेको थिएँ भन त छिटो भन न टाइम वेस्ट नै नगरौँ न हाम्रो यसै ढिलो भएको छ ड्रप बाई ड्रप राख्ने भनेको थियौँ है अब अर्को पोइन्ट के गर्ने अर्को पोइन्ट यो इन्डिकेटर शुड बी अलि लेख्न मिलेन सरी है indicator should be added यो पनि नोट गर है added in very small amount अब यो किन हो मैले यो एसिड बेस टाइट्रेसन पढाउँदा भन्छु है अब एकछिनमा भन्छु है अमाउन्ट यो नोट गर है तिमीहरू अहिले बोर्डमा यो इन्ट्रान्समा त सोध्दैन मैले त एनबी को हिसाबले पढाइरहेको छु त्यही भएको भएर चाहिँ मैले भनिरहेको छु है है नोट गर अब चाहिँ हामी केमा जाउँ भन्दाखेरि एसिड बेस टाइट्रेसनमा जाउँ हामीले पढ्न पर्ने दुईटा टाइट्रेसन हामीले पढ्न पर्छ है एसिड बेस टाइट्रेसन अनि अर्को चाहिँ हामीले के पढ्न पर्छ भन्दाखेरि हामीले उस पढ्न पर्छ के भन्दाखेरि यो रिडक्स टाइट्रेसन अक्सिडेसन रिडक्सन टाइट्रेसन रिडक्स टाइट्रेसन र अहिले चाहिँ हामी एसिड बेस टाइट्रेसनमा जाउँ अब एसिड बेस टाइट्रेसनमा भनेको चाहिँ के हो एसिडको हेल्पले बेसको कन्सन्ट्रेसन मेजर गर्ने बेसको हेल्पले एसिडको कन्सन्ट्रेसन मेजर गर्ने अब टाइट्रेसन प्रोसेस भनेको त तिमीहरूले बुझिसक्यौ टाइट्रेसन अब है अब एसिड बेस टाइट्रेसनहरु चाहिँ कति टाइपको हुन्छ एसिड बेस टाइट्रेसनहरु 4 टाइपको हुन्छ स्ट्रङ एसिड स्ट्रङ बेस weak acid strong base strong acid weak base weak acid strong base बेस है ल अब चाहिँ त्यो अरु त के भन्नु पर्यो ल अब हेर है ल यति अहिले याद गर अनि अब चाहिँ मैले के भने भन्दाखेरि इन्डिकेटर किन थोरै एमाउन्टमा राख्न पर्छ इन्डिकेटर किन थोरै एमाउन्टमा राख्न पर्छ भन्दा हेर है इन्डिकेटर है तिमीले हेर है फिनोल्फथालिन छ मिथाइल ओरेन्ज छ है तिमीलाई थाहा भएको इन्डिकेटर फिनोल्फथालिन छ मिथाइल ओरेन्ज छ है मिथाइल ओरेन्ज भनेको बेसिक हुन्छ मिथाइल ओरेन्ज ए अनि तिमीहरुलाई उस या तिमीहरुलाई उस फर्मुला बनायो होला हैन एसिड चेन्जेस रेड लिटमस एसिड चेन्जेस ब्लू लिटमस पेपर इन्टु रेड भन्ने मैले अर्को क्लासमा त भनेको थिएँ तिमीहरुलाई पनि ठ्याक्क मैले भनिदिहाले बीआरबी सम्झ्यौ सबै हुन्छ है ल पहिला इन्डिकेटरहरुको कुरा गरौँ ल त्यसो भए बीआरबी सम्झ्यौ है बाबुराम भट्टराई सम्झ्यौ न बाबुराम भट्टराई सम्झेपछि तिमीहरुलाई के सजिलो भयो भन्दा बेस चेन्जेस रेड लिटमस पेपर इन्टु ब्लू बेस चेन्जेस रेड लिटमस पेपर इन्टु ब्लू ठीक छ ल अब भनेसी एसिडले फेरि के गर्छ ठ्याक्कै उल्टो यसको एसिड चेन्जेस रेडलाई ब्लू लेख ब्लूलाई रेड लेख एसिड चेन्जेस ब्लू लिटमस पेपर इन्टु रेड बेस चेन्जेस रेड लिटमस पेपर इन्टु ब्लू बाबुराम भट्टराई हो यति सम्झिएपछि हुन्छ ल है बाबुराम भट्टराई भएपछि भयो अर्को चाहिँ अब हामीले फिनोल्फथालिन र मिथाइल ओरेन्ज पनि हेरौँ है एकचोटि फिनोल्फथालिन र मिथाइल ओरेन्ज है हेरे अब फिनोल्फथालिनको हेरौँ है फिनोल्फथालिनको चाहिँ के हुन्छ भन्दाखेरि न्यूट्रलमा अनि त्यसपछि एसिडिकमा चाहिँ यो के हुन्छ एसीआई डीआईसी एसिडिकमा चाहिँ यो के हुन्छ कलरलेस मिथाइल ओरेन्ज चाहिँ फेरि के हुन्छ भन्दाखेरि मिथाइल ओरेन्ज चाहिँ न्यूट्रलमा यो ओरेन्ज नै हुन्छ
न्युट्रलमा ओरेन्ज, एसिडिकमा यो के हुन्छ, एसिडिकमा रेड, अल्कलाइनमा के हुन्छ यो, अल्कलाइन अथवा बेसिकमा चाहिँ यो के हुन्छ, येल्लो, YELLOW। ल यो चाहिँ याद राख्न पर्यो, अरु याद राख्न पर्ने कुरो मैले भन्दै गर्छु। ल अर्को याद राख्न पर्ने कुरो टाइट्रेसनमा टाइट्रेसन गर्दाखेरि यिनी पनि आउँछ सर, तिमीलाई चाहिन्छ नि क्वेशन झ्याप, अब एसिडले रेडलाई ब्लू गर्छ भन्दा त आउँदैन, तर अब तिमीले टाइट्रेसन गरिरहेछौ भने कुन इन्डिकेटर सुइटेबल हुन्छ त भन्ने त हेर्न पर्यो नि। टाइट्रेसन गर्दा मैले फिनल थालिन राखेको थिएँ, यसमा बेसको एमाउन्ट ठ्याक्क धेरै भएपछि चाहिँ यो पिङ्कमा चेन्ज हुन पर्छ है भन्ने त थाहा हुन पर्यो नि। अल्कलाइनमा येल्लो हुन्छ, अल्कलाइनमा येल्लो हुन्छ, न्युट्रलमा ओरेन्ज हुन्छ, एसिडिकमा रेड हुन्छ। फेरि आइयुआईमा सोध्छ र नभन न, जस्तै तिम्रो आइयुआईमा 1+1 2 हुन्छ भनेर सोध्छ र वाट इज 1+1 भनेर सोध्दैन नि त, तर त्यसको एडभान्स लेभल त हामीलाई चाहियो नि। त्यही भएर पहिले यो पढेपछि बल्ल टाइट्रेसन गर्न सकिन्छ नि त। त्यस्तै हो के, अब 1+2 नपढे, एडिसन नपढेसम्म मल्टिप्लिकेसन जानिन्न, डिभिजन जानिन्न, त्यसपछि फेरि अब डेरिभेटिभ, एन्टी डेरिभेटिभ, इन्टिग्रेसन, डिफ्रेन्सिएसन भन्छ के अरे हैन, त्योहरू नि त जानिन्न नि त। त्यही भएर पहिला चाहिँ के हुनु पर्यो, बेस त राम्रो हुन पर्यो है। अब हेर है, तिम्रो के छ भन्दा मिथाइल ओरेन्ज चाहिँ के हुन्छ भन्दाखेरि, मिथाइल ओरेन्ज भनेको हल्का के हो, बेसिक हो, विक बेस हो। ल है, यमी भनेको कुनै एउटा आयोन होला है, अहिले चाहिँ एउटा मैले जेनेरली नाम मात्र दिएको है, यमी भनेको केही पनि छैन, मिथाइल ओरेन्जको भएर यमी भन्ने नाम दिएको है। तिमीले के गर्यो भन्दा मिथाइल ओरेन्ज धेरै राख्यौ, यदि मिथाइल ओरेन्ज धेरै राख्यौ भने त्यो सोलुसनमा हेर त, तिमीले एसिडमा मिथाइल ओरेन्ज धेरै राख्यौ भने के हुने भयो, पिएच त बढ्ने भयो। जस्तै एउटा विक एसिड थियो रे, विक एसिड थियो, तिमीले मिथाइल ओरेन्ज धेरै राख्यौ, त्यो त बेस भयो भनेपछि त्यही भएर जहिले पनि के गर्न हुन्न भन्दाखेरि इन्डिकेटर शुड बी एडेड ओन्ली 1 to 2 ड्रप्स है। फिनोल थालिन हेर त, फिनोल थालिन के हो त, फिनोल थालिन के हो हेर त, OH, OH छ भन्दैमा यो एसिड हो त भन त, यहाँ अरु केही छ होला है। ल फिनोल थालिन एसिड, फिनोल एसिडिक हुन्छ कि बेसिक हुन्छ मलाई भन त कसैले, यस्तो हुन्छ कि कस्तो हुन्छ, यहाँ थालिक भन्ने कुनै छुट्टै हुन्छ, फिनोल भनेको एसिडिक हुन्छ कि बेसिक हुन्छ मलाई भन त। एसिडिक हुन्छ, ठिक छ है भाइ। एसिडिक किन हुन्छ भन्दैमा मलाई यहाँ OH छ भन्दैमा यो बेसिक हो भन्न चाहिँ मिल्दैन, यो OH रिप्लेसेबल हो त होइन, यो H मात्र रिप्लेसेबल हो। यहाँ त के हुन्छ, यो त O- र मैले फिनोल मात्र हेरिरहेको छु भने O- र H+ हुन्छ। फिनोलमा OH छ भन्दैमा यो एसिडिक होइन, सरी बेसिक होइन, यो एसिडिक हो। यसले पनि के हुने भयो भन्दाखेरि मैले यो फिनोल थालिन एकदम धेरै हालेँ भने चाहिँ त्यसले चाहिँ के हुने भयो भन्दा सोलुसनको कन्सन्ट्रेसन नै चेन्ज गरिदिने भयो। त्यही भएर जहिले पनि 1 अथवा 2 ड्रप मात्र उस हाल्ने, के हाल्ने, हाम्रो इन्डिकेटर हाल्ने। ठिक छ है। अब चाहिँ हामी केमा जाउँ भन्दाखेरि अहिले मैले भनेको टाइट्रेसनहरू बिट्विन एसिड्स र बेसहरू, टाइट्रेसनहरू जाउँ है। ल स्ट्रङ एसिड, स्ट्रङ बेस, स्ट्रङ विक एसिड, विक एसिड स्ट्रङ बेस, स्ट्रङ एसिड विक बेस, विक एसिड विक बेस। ल पहिला हामी टाइट्रेसन कर्व बुझौँ है त, विक एसिड विक बेस। पहिला हामी टाइट्रेसन कर्व बुझौँ है। ल मैले के राखेको छु भन्दाखेरि, ल मैले एसिडबाट सुरु गरेँ, ल मैले मानम के गरिरहेको छु भन्दाखेरि हेर है, के अरे एसिडबाट मैले कोनिकल फ्लास्कमा एसिड राखेको छु है। ल अहिले कन्सिडर गर है, तिमीले कोनिकल फ्लास्कमा मैले एसिड राखेको छु, ब्युरेटमा बेस राखेको छु है मैले, अहिले यति कन्सिडर गर है। यति कन्सिडर गरेपछि हामीले हेर्दै जाम है के हुन्छ हेर है। अब एसिडको पिएच त अब नेगेटिभ पनि पिएच भएको नि एक्जिस्ट गरेछन् हैन। ल हामीले 0 बाट सुरु गरौँ, 0 भन्दा पनि ल 1 बाट सुरु गरौँ है। ल तिमीले एसिड यो के हो, कि यो पिएच हो, पिएच। ल है, ल 1 बाट सुरु गरौँ, 1 बाट सुरु गरौँ है। मैले एसिडको यो भोल्युम अफ अल्काली है, भोल्युम अफ अल्काली,
है। ल तिमीले मैले के गरेछु भन्दाखेरि स्ट्रङ एसिड स्ट्रङ बेसको गरिरहेको छु है। स्ट्रङ एसिड स्ट्रङ बेसको गरिरहेको छु भने के हुन्छ भन्दाखेरि मैले अल्काली राख्दै गएँ अल्काली राख्दै गएँ अल्काली राख्दै गएँ हेर है। यो कति छ 1 छ है। यो कति हो 1 हो है। अब चाहिँ के हुने भयो भन्दा यसरी मैले भोल्युम राख्दै गएँ। ल मानौँ यो 1 हो है र यो 3 हो है। मान तिमीले यो 3 हो। ल अब मैले अल्कालीको भोल्युम बढाउँदै गएँ भने त यो के हुन्छ स्वाथ धेरै इन्क्रिज भएर चाहिँ कति पुग्न जान्छ 14 तिर पुग्न जान्छ। जस्तै यो कति होला 10 होला ल है। हो यो चाहिँ स्ट्रङ एसिड स्ट्रङ बेसको टाइट्रेसन कर्भ। मैले भोल्युम बढाउँदै गएँ कुनै एउटा पोइन्टमा गएर चाहिँ के हुन्छ भन्दाखेरि यसमा स्टिप राइज इन कर्भ देखिन्छ। यो चाहिँ के हो एन्ड पोइन्ट अथवा इक्विभ्यालेन्स पोइन्ट है। थ्योरेटिकल्ली चाहिँ एन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्ट सेम हुन्छ अथवा इक्विभ्यालेन्स पोइन्ट। तिम्रो भोल्युमेट्रिक एनालाइसिसको क्वेशन पनि छ। यो हामीले यसको लेन्थ हेर्दाखेरि यसको लेन्थ हेरेर चाहिँ यसको लेन्थ हेरेर अनि यहाँ कतिबाट सुरु भयो त यहाँ कतिबाट सुरु भयो यहाँ कतिमा एन्ड भयो हो त्यो हेरेर चाहिँ हामीले के बुझ्न पर्छ भन्दाखेरि यो कुन स्ट्रङ एसिड स्ट्रङ बेसको कर्भ हो कि विक एसिड विक बेसको कर्भ हो बुझ्न पर्छ हेर है। अनि अर्को तिमीले मानम के गरिरहेछौ भन्दा विक एसिड स्ट्रङ बेसको कर्भ लिइरहेछौ। विक एसिड स्ट्रङ बेसको कर्भ लिइरहेछौ भने हेर है। अब विक एसिड हो भने त के हुन्छ त्यो कतिबाट सुरु होला मानम 5 बाट सुरु होला 1 बाट त सुरु हुन्न किनभने विक एसिडको त pH नियर टु 7 हुन्छ नि त। ल 5 बाट सुरु होला अब यहाँबाट सुरु भयो गयो तर यो त के हो स्ट्रङ बेस भएपछि माथि नै पुग्छ हेर है। अब मैले के गरेँ स्ट्रङ एसिड विक बेस भएपछि यहाँबाट सुरु गरेँ इन्ड पोइन्ट आयो इन्ड पोइन्टमा गएर त यहाँ भएर जो सिधा यता गयो। किन यता गयो भन्दाखेरि विक एसिड हो नि त विक बेस हो। विक बेसले pH लाई 14 तिर पुर्याउन सक्दैन यसले 10 तिर पुर्याउला 10 11 तिर यो 10 यो यसलाई 10 मानौँ है। यसलाई हामीले ल यसलाई 10 परेन यसलाई ल मैले 9 लेखेँ किनभने विक बेसले 14 तिर pH पुर्याउन सक्दैन यसको 9 तिर मात्र हुन्छ। अब चाहिँ यो चाहिँ अब लगभग मैले विक एसिड र विक बेसको pH हेर्ने भने चाहिँ यस्तो हुन्छ। ल टाइट्रेसन कर्भ बुझ्यौ भन त के कोही नबुझेको छ भने सोध। टाइट्रेसन कर्भ नबुझेको छ भने टाइट्रेसन कर्भ अनि यसबाट चाहिँ हामीले के गर्न सक्छौं भन्दा इन्डिकेटर कुन एप्रोप्रिएट होला त हरेक टाइपको टाइट्रेसनको लागि इन्डिकेटर कुन एप्रोप्रिएट होला चाहिँ हामीले यसबाट मेजर गर्छौं। ल भन त बुझ्यौ के हो पार्टिसिपेन्ट्स त धेरै थोरै देखिन्छौ त झ्याउ लाग्छ क्या केमिस्ट्री पढ्न। फेरि भन्दिनु न टाइट्रेसन कर्भ ल है हेर है। इन्ट्रान्सतिर यसको कुन पोइन्ट इम्पोर्टेन्ट छ दाइ रे ल है कुन पोइन्ट इम्पोर्टेन्ट छ भन्दा तिमीलाई के सोध्छ भन्दाखेरि स्ट्रङ एसिड स्ट्रङ बेसको टाइट्रेसनमा तिम्रो कुन इन्डिकेटर राख्दा ठिक हुन्छ भनेर सोध्छ है। ल तिमीले रेन्ज त पढ्यौ नि 3 देखि 10 हो 3 देखि 10 हो उसको रेन्ज स्ट्रङ एसिड स्ट्रङ बेसको रेन्ज। ल स्ट्रङ एसिड स्ट्रङ बेसको रेन्ज 3 देखि 10 हो भनेर पढ्यौ नि यो कसरी आयो भन्दाखेरि यो टाइट्रेसन कर्भमा हामीले स्टडी गरेको हो। यहाँ 3 देखि 10 सम्ममा के देखेछ इन पोइन्ट देखाएको छ यो टाइट्रेसन कर्भबाट हामीले स्टडी गरेको हो। र मैले एकचोटी टाइट्रेसन कर्भ फेरि बनाएर मैले भने है तिमीले जस्तो भ्यालु आएको चाहिँ हाम्रो टाइट्रेसन कर्भको हेल्पले हो। ल त्यो भ्यालु पनि पढौँला है। यस्तो भयो है। ल यो चाहिँ किनभने ल 1 भयो है। मैले किनभने स्ट्रङ एसिड मात्र छ हैन सुरुमा हाम्रो फ्लास्कमा कोनिकल फ्लास्कमा स्ट्रङ एसिड छ भने त्यसको pH कति हुन्छ बेस मैले एड गरे छैन बेस एड नगरेपछि कति हुन्छ 1 तिर हुन्छ। र मैले उस एड गर्दै गएँ के अरे मैले भोल्युम एसिड के अरे अल्काली एड गर्दै गएँ मैले स्ट्रङ बेस एड गरेछु भने त्यसले चाहिँ कति सम्म लान सक्छ भन्दाखेरि 14 सम्म नै पुर्याउन सक्छ है। ल 13 भनौँ 14 त ठ्याक्कै नपुर्याउला किनभने यसको क्वान्टिटीले केही न केही फरक पार्छ किनभने एब्सोल्युट बेस त हुन सक्दैन त्यो जति गरे पनि अब थोरै H+ त हुन सक्छ। ल 13 सम्म पुर्याउला है।
ल अनि के हुन्छ भन्दाखेरि अब यो धेरै चाहिँ यसको के हुन्छ भन्दाखेरि इन पोइन्ट अथवा इक्विभ्यालेन्स पोइन्ट हुन्छ। अहिले इक्विभ्यालेन्स पोइन्ट एकचोटि फेरि भन्दिनँ भने अब इक्विभ्यालेन्स पोइन्ट भनेको यस्तो पोइन्ट जसमा चाहिँ एसिडको इक्विभ्यालेन्ट र वेट र बेसको इक्विभ्यालेन्ट वेट चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्क रियाक्ट गर्छ के। तिमीले एसिड इक्विभ्यालेन्स वेट भनेको के बुझ भन्दाखेरि ठ्याक्क कम्प्लिसन अफ रियाक्सन बुझ्दा हुन्छ। ल मैले एकचोटि डेफिनेसन भने द पोइन्ट एट विच द इक्विभ्यालेन्स क्वान्टिटी अफ टाइट्रान्ट रियाक्ट विथ इक्विभ्यालेन्स क्वान्टिटी अफ टाइट्रान्ट इज नोन एज हाम्रो के भयो इक्विभ्यालेन्स पोइन्ट भयो। ल अब भयो है। अब तिमीले फेरि एसिड यो स्ट्रङ एसिड स्ट्रङ बेस भयो। अब अर्को चाहिँ तिमीले विक एसिड स्ट्रङ बेस गर्दैछौ भने हेर त के हुन्छ भन्दा विक एसिड त अलि माथि विक एसिड भनेपछि त्यसको पीएच कति जति होला सुरुमा 5 जति होला 5 जति होला। ल यस्तो गयो यो गयो। अब स्ट्रङ बेस हो भने त यो त माथि नै पुग्न सक्छ त यो भयो है। अब फेरि तिम्रो के भयो भन्दाखेरि मानम तिम्रो उसो अब एसिड स्ट्रङ हो बेस विक हो भने बेस नथप्दासम्म त त्यो त 1 नै होला। तर मैले बढाएँ यहाँ पुग्यो तर यसले चाहिँ अब 14 तिर पुर्याउन सक्दैन किनभने बेस त विक छ। यसले मानम 10 तिर पुर्याउला यो 10 होला मानम त तिमीले 10 कन्सिडर गर। अनि त्यसपछि फेरि अब विक एसिड विक बेसले त 7 को नजिकबाट सुरु हुन्छ 7 को नजिकबाट सुरु हुन्छ 7 को नजिकतिरै एन्ड हुन्छ। अब यसबाट हामीले चाहिँ अब हामीले पीएच रेन्ज लेख्न सकिन्छ। जस्तै अब पीएच रेन्ज हेर है स्ट्रङ एसिड स्ट्रङ बेसको कति 3 to 10 हामीले त्यहाँ ग्राफ बनायो। ग्राफमा इन पोइन्ट चाहिँ कतिदेखि कतिमा देखियो त हो त्यो अनुसार चाहिँ हामीले के गर्ने हो हामीले के अरे यो डिटरमाइन गर्ने हो। ल मैले विक एसिड स्ट्रङ बेसको कति होला त विक एसिड स्ट्रङ बेसको चाहिँ कति हुन्छ 6 देखि 11 हेर है। ल मैले अहिले भनेको जस्तो मिलो किन कन्सिडर गरेर हेर त विक एसिडको पीएच 1 तिर त हुन्न 6 देखि 7 तिर होला है 6 7 तिर होला। ल जस्तै मानौं 4 तिरै भयो भने यसको इन पोइन्ट सुरुमा त इन पोइन्ट आउन यहाँ 4 देखि सुरु भयो भने 6 मा जान्छ अनि इन पोइन्ट आउँछ 11 सम्म जान्छ है। तर स्ट्रङ बेस छ है स्ट्रङ बेस भएपछि चाहिँ यसले अब के गर्छ भन्दाखेरि 12 13 तिर लान खोज्छ है। अब क्लियर भयो होला है कसरी आयो त सर भन्ने कुरा। सर दाइ है फेरि सर नै नभन। अब तिमीले स्ट्रङ एसिड विक बेस हेर त अब स्ट्रङ एसिड विक बेस भनेपछि यो त कतितिर सुरु हुन पर्यो यो त 3 तिर सुरु हुन पर्यो हैन। अब कतितिर जाला त यो 8 तिर जाला किनभने स्ट्रङ बेस त हैन यो बेस भएपछि 11 12 मा गएर इन पोइन्ट भएर 14 15 13 14 सम्म त पुग्न सक्दैन भनेपछि चाहिँ यो 8 तिर जाला। अब विक एसिड विक बेस चाहिँ कतितिर जाला 6 देखि 8 तिर जाला। ल यसरी तिमीले गेस गर्न सक्यौ के क्लियर छ यो भन्न त तिमीहरुलाई किन यति आयो होला भनेर त अब त तिमीले गेस गर्न सक्छौ नि। मलाई भन न बुझ्यौ कि बुझेनौ। बुझ्यौ है तिमीहरुलाई हैन एनबी मा आउन सक्छ के तिमीलाई यो टाइट्रेसन कर्व डिस्क्राइब गर त 4 वटा टाइप अफ टाइट्रेसन कुन कुन हुन्छ एसिड बेसका अनि तिनलाई डिस्क्राइब गर भन्न आउन सक्छ है। अब हामीले के सिलेक्ट गर्छौं इन्डिकेटर कुन ठीक हुन्छ त सिलेक्ट गरौँ है। ल हेर है तिमीलाई अब रेन्ज थाहा हुन पर्यो है इन्डिकेटरको रेन्ज चाहिँ थाहा हुन पर्यो। अहिलेलाई चाहिँ हामीले पीएच भ्यालु भनेको के भाइ इन्डिकेटरको पीएच भ्यालु थाहा सर पीडीएफ मा त अर्कै छ त रेन्ज पीडीएफ मा अर्कै छ र ए यो डेसिमलहरु अर्कै छ भन्न खोजेको कि मैले हेरे ल पीडीएफ तिमीले पनि देख्छौ यहाँ पीडीएफ मा मैले अर्कै राखेको छ र विक एसिड विक बेस यस मैले हैन ए यो हैन यो भन्न खोजेको त यसले उसको एक्जाम्पल दिएको हो के भाइ यसमा त उले उसको एक्जाम्पल दिएको छ के यो पीएच रेन्ज भनेको चाहिँ इन्डिकेटरको पीएच रेन्ज हो के इन्डिकेटरको पीएच रेन्ज हो। यो कि पीएच रेन्ज के को हो त यो त मिथाइल ओरेन्जको यो के को फिनोल्थालिनको मिथाइल ओरेन्ज फिनोल्थालिन भनेपछि यसले भन्न खोजेको के हो भन्दाखेरि यसले यो भनेपछि यो भएपछि हामीले मिथाइल ओरेन्ज पनि युज गर्न पाइयो फिनोल्थालिन पनि युज गर्न पाइयो। मिथाइल ओरेन्ज यसमा चाहिँ मिथाइल ओरेन्ज युज गर्न पर्यो यसमा चाहिँ फिनोल्थालिन युज गर्न पर्यो यसमा चाहिँ के हुन्छ टाइट्रेसन नै हुँदैन विक एसिड र विक बेसको भन्न खोजेको है। यसमा चाहिँ कुन इन्डिकेटर युज गर्ने भनेर त्यस्तो टाइट्रेसनको दिएको यसले हामीले गरेको टाइट्रेसनको रेन्ज दिएको हैन। ल अब तिमीले यहाँ हेर है
अब तिमीले के हेर मिथाइल ओरेन्ज र मिथाइल ओरेन्जको र फिनोल्फथालिनको टाइट्रेसन रेन्ज हेरौँ है हामीले हो सेलेक्सन अफ इन्डिकेटर भन्न खोजेको हो त्यसले 3.1 र 4.4 यो रेन्ज चाहिँ तिमीलाई याद हुन पर्यो है है अघि अघि मैले फेरि तिमीले अलि हल्का कमन सेन्स नै तिमीले के लाउन सक्छौ है यो त मिथाइल ओरेन्जको 3.1 देखि 4.4 हो कि फेनोल्फथालिनको 3.1 देखि 4.4 हो झुक्कियो भने हेर है तिमीलाई के थाहा छ मिथाइल ओरेन्ज के हो त मिथाइल ओरेन्ज त के हो बेसिक हो मिथाइल ओरेन्ज बेसिक भएपछि यसले के छुट्याउँछ एसिडिक छुट्याउँछ नि त बेसले एसिड छुट्याउँछ एसिडले बेस छुट्याउँछ भनेपछि मिथाइल ओरेन्जको चाहिँ एसिडको तिर रेन्ज हुनुपर्छ फिनोल्फथालिनको बेसतिर रेन्ज हुनुपर्छ ल यसरी कसको कति होला त भनेर झुक्किन चाहिँ पर्दैन किनभने मिथाइल ओरेन्ज त के हो अहिले हामीले हेरेको होइन यमी ओएच त बेस हो बेस भएपछि यसले एसिडको टाइट्रेसनमा हामीलाई हेल्प गर्छ है भनेपछि हामीले त एसिडको टाइट्रेसनमा हेल्प गर्न सकियो यहाँ युज गर्न सकियो अब यो रेन्ज भएपछि हेर त अब के भयो यो रेन्ज भएपछि ल 3 देखि 10 को बिचमा यहाँ कुन कुन पर्यो त 3 देखि 10 को बिचमा त दुईटै पर्यो सो मिथाइल ओरेन्ज र फेनोल्फथालिन दुईटै अब हेर है 6 देखि 11 बिचमा यहाँ कुन पर्यो यो पर्यो भनेपछि फिनोल्फथालिन 3 देखि 8 को बिचमा कुन पर्यो यहाँ यो पर्यो मिथाइल ओरेन्ज यसमा 6 र 8 को बिचमा कुन पर्यो कुन पनि छैन नो इन्डिकेटर यसको हामीले टाइट्रेसन नै गरिदैन ल अहिलेसम्म केही समस्या छ भने भन है त्यसपछि हामी अब रिडक्स टाइट्रेसन पढ्छौं रिडक्स टाइट्रेसन पढेपछि चाहिँ आजको हाम्रो टपिक सिद्धिन्छ ल केही प्रब्लम छ केही नबुझेको छ रिडक्समा जाम ल केही नबुझेको छ भने भन यति भाषी तिमीहरूले त थ्योरी नि मजाले लेख्न सक्छौ के यति बुझेको छ भने केही प्रब्लम छैन है के भनेको अरे आँखा चिम्लेर ए ल ठिक छ है सब क्लियर छ ल नाइस केही प्रब्लम भयो भने भन यसरी टाइट्रेसन यसरी पढ्यो भने चाहिँ हामीलाई न्यूमेरिकल गर्न पनि सजिलो हुन्छ किन पहिला न्यूमेरिकलको कस्तो क्वेशन आउँछ त्यो बुझ्न पर्यो त्यो बुझेपछि त तिमीले थ्योरी बेस राम्रो छ भने तिमीले न्यूमेरिकल सल्भ गर्न सक्छौ है ल मैले इन गरे भन्दा नि एसिड बेस चाहिँ इन गरे अब चाहिँ हामी केमा जाम के भन्छ यो रिडक्स टाइट्रेसनमा जाम है मैले भनेको थिएँ है 10 बजेसम्म चाहिँ क्लास हुन्छ भनेर हामीले रिडक्स टाइट्रेसन सकौं त्यसपछि भोल्युमेट्रिक एनालाइसिस सक्यो भने इन गरौँला आज थर्सडे भोलि फ्राइडे अब यो विकको लास्ट भयो भोलि न्यूमेरिकल सल्भ गरिन्छ हामीले त्यसपछि तिमीहरूले त्यो न्यूमेरिकल सल्भ गर्यो भने पर्सिको एक्जाममा चाहिँ भोल्युमेट्रिक एनालाइसिसको न्यूमेरिकल मिलाउँछौ रिडक्स टाइट्रेसन अब रिडक्स टाइट्रेसन हामीले गर्दैछौँ भने अब रिडक्स टाइट्रेसनमा चाहिँ जहिले पनि के हुने भयो भन्दाखेरि अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको टाइट्रेसन हुने भयो है अब तिमीले जेनरली के गर्छौ भन्दाखेरि टाइट्रेसन अफ एउटा इक्जाम्पल हामीले हेरौँ एउटा इक्जाम्पल हेर्दाखेरि चाहिँ के को गर्न सकिन्छ भन्दाखेरि KMnO4 र अक्ज्यालिक एसिडको अक्ज्यालिक एसिड इन प्रेजेन्स अफ H2SO4 यो रिएक्सन सबैलाई कण्ठ छ कि नै भन त यो रिएक्सन त हामीले 10 चोटी गरियो होला सबैलाई कण्ठ हुन पर्यो है यो रिएक्सन आजै पढ्ने हो सर आज यो त आज पढिन्छ यो आजै पढ्ने अनि त्यसपछि इन गर्ने है यो रिएक्सन सबैलाई कण्ठ हुन पर्यो यो रिएक्सन एकदम धेरै इम्पोर्टेन्ट किन धेरै इम्पोर्टेन्ट भन्दाखेरि हेर है ल तिमीलाई उस भन्न बिर्सेछु है मैले सेल्फ इन्डिकेटर भनेको के हो सेल्फ इन्डिकेटर भनेको त्यस्तो सब्स्ट्यान्स जसले आफै कलर चेन्ज भएर एन्ड अफ रिएक्सन भएर के गर्छ भन्दाखेरि यसले रिएक्सन कम्प्लिट भयो है भन्छ रिएक्सन कम्प्लिट भयो
CTION रियाक्सन कम्प्लिट, जसले आफू नै कलर चेन्ज हुन्छ कि यस्तोमा इन्डक्टर हामीले के हुन पर्दैन, हामीले इन्डक्टर भनेछु इन्डिकेटर हाल्न पर्दैन। जेनरली अर्को तिमीहरूलाई नोट है, जेनरली रिडक्स टाइट्रेसनमा चाहिँ युज हुने इन्डिकेटर भनेको के हो, स्टार्च। कि तिमीलाई KMnO4 नै युज हुन्छ, KMnO4 एज अ सेल्फ इन्डिकेटर युज हुन्छ, यो चाहिँ सेल्फ इन्डिकेटर भयो, नभए चाहिँ के युज हुन्छ, स्टार्च हुन्छ। स्टार्चले कम्प्लिसन अफ रियाक्सनमा ब्ल्याक कलरमा चेन्ज हुन्छ, कलरलेसबाट ब्ल्याक। अलिअलि नलेज राख्दा भयो, खासै धेरै चाहिँ पर्दैन है। यति जान तिमीले हुन्छ। अनि त्यसपछि चाहिँ हामी अब त्यही रिडक्स टाइट्रेसन हेर्दैछौँ। अब यो मैले एकचोटि फेरि रियाक्सन लेखेँ, यसरी त मैले 10 चोटि भन्दा बढी लेखेँ हुँदैन हैन। यो रियाक्सन KMnO4 प्लस H2SO4 प्लस H2C2O4 गिव्स हाम्रो के दिन्छ त यसलाई, MnSO4 प्लस K2SO4 प्लस H2O प्लस CO2 है। अब यो रियाक्सनबाट हामीले चाहिँ के गरिन्छ भन्दाखेरि KMnO4 र H2C2O4 बीच टाइट्रेसन गरिन्छ है। अब यसमा चाहिँ इन्डिकेटर कुन, KMnO4 नै सेल्फ इन्डिकेटर भयो। अब कसरी सेल्फ इन्डिकेटर हुन्छ हेर है त। KMnO4 को कलर कस्तो भन मलाई, KMnO4 को कलर कस्तो, ल भन छिटो भन। KMnO4 को कलर कस्तो, पिङ्क। ल ठिक छ है, यो पिङ्क भयो है। ल पिङ्कबाट यो केमा जान्छ, कलरलेसमा जान्छ। MnSO4 कलरलेस हो यसरी हेर त। ल अब मैले टाइट्रेसनको नै इक्जाम्पल दिएँ है। टाइट्रेसन कसरी गरिन्छ त भनेर है, तिमीले यहाँ टाइट्रेसनमा उ राख्यौ है, टाइट्रेसनमा यहाँ KMnO4 राख्यौ, यो के भन्छ ब्युरेटमा KMnO4 राख्यौ। कोनिकल फ्लास्कमा चाहिँ के राखेको छौ भन्दा तिमीले अक्ज्यालिक एसिड राखेको छौ, अक्ज्यालिक एसिड र के राख्छौ तिमीले, अक्ज्यालिक एसिड र H2SO4 राख्छौ है। अब यहाँ अक्ज्यालिक एसिड र है, ल तिमीले के गर्छौ भन्दाखेरि अब यहाँ ड्रप वाइज ड्रप गर्दै जान्छौ है। ल ड्रप वाइज गर्यौ हैन, ड्रप वाइज गर्दै जाँदा यहाँ कस्तो कलर देखिएला त, ल मलाई सुरुमा यहाँ कस्तो कलर देखिएला, ड्रप हाल्दै जाँदा सुरुमा कस्तो कलर देखिएला भन त मलाई। भोल्युमेट्रिक एनालाइसिस बुझेको छौ भने यो पनि भन्न सक्छौ है तिमीहरूले। सुरुमा कस्तो कलर देखिएला यहाँ सोलुसनमा है, छिट्टो पिङ्क त हैन, पिङ्क देखिन्न के। हेर त मैले अघि के भनेको थिएँ भन्दा ओरेन्ज है, ओरेन्ज त झन् देखिन्न। सुन न फेरि हावा गेस नगर त तिमीहरूले। ल भयो मैले भन्छु कि सुन, ल हेर है। हो मिठाई लालले चाहिँ ठिक भने, कलरलेस हो यसको एन्सर। ल हेर त KMnO मैले सुरुमा भनेछु है, KMnO4 राख्दै गएको छु, एक कुन्टा ड्रप राखेँ, पहिलो ड्रपमा यो कलरलेस हुन्छ। किन कलरलेस हुन्छ हेर है, मैले अघिको रियाक्सनमा के भने भन्दा KMnO4 ले अक्ज्यालिक एसिडसित रियाक्ट गरेर त रियाक्ट गरिहाल्छ, रियाक्ट गरेपछि MnSO4 बनाउँछ, MnSO4 बनाउँछ, कलरलेस भइहाल्छ है। ल हेरे अब ड्रप हाल्दै गयो, यो फेरि कलरलेस भइरहेछ। अब एउटा फेरि यस्तो पोइन्ट आउँछ हैन, जसमा अब एउटा ड्रप थपियो भने त यो त के हुन्छ, पिङ्क हुन्छ। पिङ्क हुन्छ भनेको चाहिँ के हो भन्दा अब त्यो अब यो सोलुसनमा H2C2O4 छैन, H2C2O4 छैन, यिनी सबै MnSO4 K2SO4 अनि CO2 मा गयो। अब यसलाई के गर्न पर्यो, अक्सिडाइजिङ एजेन्ट हो। अक्सिडाइजिङ एजेन्ट आफू अक्सिडाइज हुन्छ, आफू रिड्युस हुन्छ, अरूलाई अक्सिडाइज गर्छ भन्छ। यो KMnO4 लाई रिड्युस गर्ने अरु चाहिँ छैन भनेपछि चाहिँ यो के भयो भन्दाखेरि अब यहाँ चाहिँ पिङ्क कलर नै देखिने भयो। किनभने KMnO4 को अरूसँग अब रियाक्सन हुँदैन, किनभने H2C2O4 त सकियो हो। यस्तै भन्छ यहाँ भएको KMnO4 चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि रहन्छ हो। त्यही भएर ड्रप वाइज राख्न पर्छ। तिमीले एकैचोटि मस्तै राख्यो भने त कुन बेला गएर कलर चेन्ज भएको तिमीलाई थाहा हुँदैन। त्यही भएर ड्रप वाइज राख्छौ, ड्रप वाइज राखेपछि पिङ्क कलरमा जान्छ, पिङ्क कलरमा गएपछि चाहिँ रियाक्सन कम्प्लिट भयो। रियाक्सन कम्प्लिट भयो। अब हेर है, अब तिमीले के गर्छौ,
अब तिमीले क्याल्कुलेट गर्न छ, तिमीले के क्याल्कुलेट गर्न छ भन्दाखेरि तिमीले अक्ज्यालिक एसिडको कन्सन्ट्रेसन क्याल्कुलेट गर्न छ। ल हेर है, तिमीले ल मैले मेटेँ है। अब अक्ज्यालिक एसिडको कन्सन्ट्रेसन क्याल्कुलेट गर्न छ भने तिमीले ब्युरेटमा KMnO4 को कति भोल्युम युज भयो त लेख्छौ, भोल्युम V अफ KMnO4। यसको कन्सन्ट्रेसन तिमीलाई थाहा हुन्छ, C कन्सन्ट्रेसन C लेख्ने। अब तिमीले अक्ज्यालिक एसिडको भोल्युम त तिमीले मेजर गरेका छौ नि, मेजर गरेर कोनिकल फ्लास्कमा राखेका छौ, त्यसलाई के भन्यो V1, यो V1 भयो, यो V2 भयो, इन्टु यक्स अननोन भयो। अब तिमीले यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, तिमीले यक्स क्याल्कुलेट गर्न सक्छौ। ल यो क्लियर भयो। यसबाट हामीले कन्सन्ट्रेसन अफ H2C2O4 थाहा हुन्छ है। अब क्लियर भयो भने भन त, मैले लास्ट आजको लास्ट टपिक भन्छु अनि त्यसपछि एन्ड गरौँला। ओहो विद्यार्थी त कति घटेको हो त। ल भन त क्लियर है। ल अब आजको हामी लास्ट टपिक जाउँ। लास्ट टपिक भनेको यो इम्पोर्टेन्स अफ KMnO4 भनेको हेर है, एकदम धेरै युज हुन्छ KMnO4 रिडक्स टाइट्रेसनमा, एकदम धेरै युज हुन्छ। मैले नै खाना खाएको छैन, मैले नै अब खाने हो खाना। पस्किनुहोस् मम्मी है। अब KMnO4 चाहिँ के हुन्छ भन्दाखेरि रिडक्स टाइट्रेसनमा एकदम धेरै युज हुन्छ। त्यो भएपछि हेर है, अब तिमीलाई के थाहा छ, अघि मैले फेरि के भनेको थिएँ, H2C2O4 भनेको अक्ज्यालिक एसिड क्रिस्टल हो है, अक्ज्यालिक एसिड क्रिस्टल। अनि त्यसपछि Na2CO3 भनेको स्ट्यान्डर्ड सब्स्टेन्स हुन् है, प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स हुन्। यसलाई टेम्परेचर प्रेसरले इम्प्युरिटिज यसमा बस्दैन, ए भएर सोलुसन हामीले बनाउन सकिन्छ। अब हेर त, तिम्रो KMnO4 चाहिँ के होइन, प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स होइन, प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स, तर अक्ज्यालिक एसिड त प्राइमेरी स्ट्यान्डर्ड सब्स्टेन्स हो नि। भनेपछि तिमीले यसको सोलुसन बनायौ भने पहिल्यै यसको सोलुसन बनाउँछौ भने यसको कन्सन्ट्रेसनमा चेन्ज आउँदैन, कन्सन्ट्रेसनमा चेन्ज आउँदैन, यसको कन्सन्ट्रेसनमा चेन्ज आउँदैन। भनेपछि त तिमीले के गर्न सक्छौ भन्दा KMnO4 को चाहिँ कन्सन्ट्रेसनमा चेन्ज आउँछ है। त्यो भएको भएर चाहिँ तिमीले अक्ज्यालिक एसिडको हेल्पले चाहिँ KMnO4 को त तिमीले के निकाल्न सक्छौ त भन्दा कन्सन्ट्रेसन निकाल्न सक्छौ। यो सोलुसन त तिमीले जहिले बनाएर राखेको भए पनि खासै असर पर्दैन, कन्सन्ट्रेसन निकाल्न सक्छौ। अब यो कन्सन्ट्रेसन युज गरेर चाहिँ के हुन सक्छ, अरु रिडक्स टाइट्रेसनहरु तिमीले गर्न सक्छौ। यस्तो प्रोसेसलाई के भन्छ, स्ट्यान्डर्डाइजिङ भन्छ के, STANDARDIZING। हामीले के गरेको हो भन्दाखेरि KMnO4 लाई स्ट्यान्डर्डाइज गरेको हो। अब त्यसको कन्सन्ट्रेसन चाहिँ थोरै चेन्ज भएको थियो होला, हो त्यो कन्सन्ट्रेसन कति चेन्ज भएछ, अहिले चाहिँ कति छ त्यो निकालेको हो। जहिले पनि KMnO4 युज गर्नुभन्दा पहिला अक्ज्यालिक एसिडसँग चाहिँ हामीले के गरिन्छ, स्ट्यान्डर्डाइज गरिन्छ। ल आजलाई चाहिँ हामीले क्लास यति गरौँ। मैले PDF हालिदिएको छु तिमीहरूलाई, क्वेसनहरु सल्भ गर। तिमीहरूले भोलि क्वेसनहरु सल्भ गर्यौ भने चाहिँ के सजिलो हुन्छ भन्दाखेरि सजिला क्वेसन हामीले सल्भ गर्न पर्दैन। सजिला क्वेसन सल्भ गर्न नपरेपछि हामीले गाह्रो क्वेसन सल्भ गर्न सकिन्छ, टाइम पनि वेस्ट हुँदैन। ल भन त आजलाई इन्ड गरौँ, के भन्छौ तिमीहरू? ल रेकर्ड भिडियो हालिदिनुस् है, रेकर्ड भिडियो दाइहरूले हालिदिनुहुन्छ, कति बेला हालिदिनुहुन्छ, हालिदिन चाहिँ बेलुकी